This is 81 HD. दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको वास्तविक नक्सा र यो अभियानसम्मको मूर्त रूपमा कसरी आइपुग्यो यसको पछिल्लो आयाममा हामी चर्चा गर्दैछौँ। हुन त यो जस लिनुपर्ने अथवा यसलाई आफ्नो अग्रसरता लिनुपर्ने भन्ने विषय त होइन, तर यो पछिल्लो घटनाक्रमको विकासलाई हामीले राम्ररी ठम्म्याएनौँ, बुझेनौँ अथवा यसमा प्रत्यक्ष परोक्ष रूपमा जोडिएका पात्र, संस्था अथवा सञ्चार माध्यमको भूमिकालाई नजरअन्दाज गरियो भने त्यो प्रक्रिया पनि विलोपीकरण हुन सक्छ भनेर यसको यो अभिलेखीकरण गरौँ, यसलाई संस्थागत गरौँ भन्ने हेतुले पनि यो श्रृङ्खला आज यो अनुष्ठान हामीले रचिरहेका छौँ। आजको श्रृङ्खला विशेष गरी अन्नपूर्णको निरन्तर प्रयास, लिम्पियाधुरा सहितको नक्सा यात्रा यसमा केन्द्रित हुनेछ। छलफलमा हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ, त्यस्तै हामीसँग हुनुहुन्छ नापी विभागका पूर्व उपमहानिर्देशक जो 2075 साल कार्तिक 21 गते अवकाश हुनुभएको थियो सुरेशमान श्रेष्ठ, र त्यस्तै यो अभियानका एकजना अभियन्ता अन्नपूर्ण पोस्टसँग आबद्ध हुनुहुन्छ पत्रकार सुरेन्द्र काफ्ले। स्वागत छ तिनैजनालाई। धन्यवाद छ। यसको अलिकति म पृष्ठभूमिमा जान्छु। यो 2052 सालमा महाकाली सन्धि भए पश्चात त्यसको उद्गम थलोका प्रश्नलाई लिएर कालापानीमा भारतीय सेना बसेको भन्ने विषय त त्यो पहिलेदेखि 1962 देखि बसेको थियो, तर निरन्तर रूपमा सञ्चारमा, संसदमा यो विषय, सडकमा पनि कतिपय अवस्थामा सीमासम्म पुगेर पनि यो विषय उठेको थियो। तर लिपुलेक र लिम्पियाधुरासम्म पनि नेपाली भूभाग हो कि होइन भन्ने जानकार, विज्ञ, मर्मज्ञहरू त जानकार थिए होला, तर आम रूपमा यो चाहिँ त्यसरी प्रकटीकरण भइसकेको थिएन। 2075 साल भदौ 21 गते पहिलो पटक निशान छाप कालापानी गायब भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर सम्प्रेषित भयो। त्यसको 3 दिन पश्चात 2075 साल भदौ 24 गते नेपालको नक्सामा लिम्पियाधुरा गायब भन्ने शीर्षकको समाचार सम्प्रेषित भयो। त्यसको 14 महिना पश्चात 2076 साल कार्तिक 26 गते लिम्पियाधुरा सहितको वास्तविक नक्सा जो निशान छापमा अहिले समावेश गर्न संविधान संशोधनको प्रक्रिया सुरु भएको छ त्यसमा गयो। यो कसरी यो अभियानसम्म आयो, कसरी विज्ञ विशेषज्ञ जोडिनु भयो? म सबभन्दा सुरुमा यसको अभियान्तै भन्न पनि त्यो अतिशयोक्ति हुँदैन होला, अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्लेसँग जोडिन चाहे। सुरेन्द्रजी, कसरी तपाईँलाई यो विषय चाहिँ महत्त्वपूर्ण विषय लाग्यो र कसरी यो छापासम्म प्रकाशित हुन आयो? धन्यवाद यात्रीजी। म यो विषयमा पहिलोपटक काठमाडौँ आएपछि मैले एउटा त्यतिखेर म बिटमा संलग्न थिइनँ। त्यसपछि म नापी विभागमा गएँ। दर्शकलाई जानकारी होस्, त्योभन्दा अगाडि तपाईँ नेपालगञ्जमा काम गर्नुहुन्थ्यो, अन्नपूर्ण पोस्टमै काम गर्नुहुन्थ्यो, तर काठमाडौँ आए पश्चात चाहिँ एउटा त्यहाँ त सबै विषयको काम गर्नुपर्थ्यो, तर एउटा विषयको विधागत विशेषज्ञ हुनुपर्ने बाध्यताका कारणले के छनौट गर्ने भन्दा यसमा आइपुग्नु। हजुर, त्यही हो। त्यसपछि म नापी विभागमा गएँ। नापी विभागमा गएपछि सुरुवातमा चाहिँ अलिकति के हो भने मैले यो सीमा, म किनभने सीमामै बसेर रिपोर्टिङ गरेको हुनाले यो सीमा स्तम्भका कुराहरू, सीमाका विषयहरूमा मैले कुरा उठाएँ। त्यो चाहिँ साउनमै हामीले एउटा समाचार प्रकाशित पनि गऱ्यौँ। जम्मा 500 सीमा स्तम्भ चाहिँ गायब छन् भनेर समाचार प्रकाशित गऱ्यौँ। त्यसपछि फेरि म त्यो फलोअपको क्रममा चाहिँ फेरि नापी विभाग गएँ। नापी विभाग गएपछि त्यहाँ चाहिँ नापी विभागका तत्कालीन महानिर्देशक, मैले नेपालगञ्जै चिनेको व्यक्ति हुनुहुँदो रहेछ, उहाँसँग मेरो सम्पर्क भयो। उहाँले चाहिँ मलाई यही सीमा सम्बन्धी विज्ञ चाहिँ अथवा सीमा सम्बन्धी हेर्ने शाखा छ, तपाईँ त्यहाँ जानुहोस्। होइन, उहाँ चाहिँ गणेश प्रसाद भट्ट, उहाँ। त्यसपछि म सुरेशमान श्रेष्ठ जो चाहिँ नापी विभागका उपमहानिर्देशक हुनुहुन्थ्यो, उहाँको कार्यकक्षमा पुगेँ। कार्यकक्षमा पुगेपछि अब उहाँसँग मेरो कुनै चिन्जान पनि थिएन। त्यसपछि म यसरी यो सीमाको विषयमा न्युज लेख्दैछु, मलाई चाहिँ यो इन्फर्मेसन दिनु पर्यो भने मैले। उहाँले अब सुरुवातमा चाहिँ अब यो अलिकति आनाकानी पनि गर्नुभयो। अब यो समाचार लेख्ने विषयमा चाहिँ यो के हुने हो र, समाचार लेखेर कस्तो हुन्छ र, यहाँ यस्तो यस्तो भइसक्यो, यहाँ चाहिँ हाम्रै नक्सामा चाहिँ के अरे
निशान छापै गलत निशान छाप चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर सारा चाहिँ निशान छाप गलत छ, कहीँ पनि निशान छापै सही छैन, जुन चाहिँ राष्ट्रको प्रतीक हो। यसमा कसैको ध्यान छैन। मैले हेलो सरकारमा कति जानकारी गराएँ, मैले चाहिँ सरकारका अन्य निकायमा कति जानकारी गराइसकेँ, कसै कहीँ सुनवाई हुँदैन। त्यति मात्र होइन, सरकारी सञ्चार माध्यम गोर्खापत्रले त्यस्तै जुन चाहिँ कालापानी नभएको नक्सा पटक पटक सार्वजनिक गर्यो, त्यहाँ पनि हामीले परिपत्र गऱ्यौँ यो चाहिँ नगरिदिनु पर्यो भनेर, त्यसले पनि सुनवाई गरेको छैन। तपाईँले लेखेर के होला र भनेर चाहिँ उहाँले भन्नुभयो, उहाँ यहीँ हुनुहुन्छ। मैले चाहिँ भने होइन हामी एकपल्ट प्रयास गरौँ न भनेपछि उहाँलाई पनि अलिकति हुटुटी लाग्यो। ल गरौँ न त, ल तपाईँ गर्नुहोस्, लेख्नुहोस्, कस्तो लेख्नुहुन्छ पहिला म तपाईँको लेखाइ पनि हेर्छु भनेर पनि उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई इन्फर्मेसन दिनुभयो। अनि हामीले त्यो समाचार चाहिँ अन्नपूर्ण पोस्टमा कालापानी गायब, निशान छापमा कालापानी गायब भनेर 2075 भदौ 21 गते प्रकाशित गरियो। त्यसपछि तुरुन्तै अलिकति एक्सनमा गइगयो है। त्यसपछि चाहिँ उहाँ नाभि विभाग आफै पनि अलिकति सक्रिय भयो। उहाँ त स्वयं पहिल्यैदेखि सक्रिय हुनुहुन्थ्यो। नाभि विभाग सक्रिय भयो, मन्त्रालय पनि सक्रिय भयो। मन्त्रीले नि मलाई तुरुन्तै त्यसको भोलिपल्ट वा पर्सिपल्ट तुरुन्तै मलाई बोलाउनु भयो। के हो यो विषयमा? उहाँ भर्खर मन्त्री त्यहाँ आउनुभएको रहेछ र आउनुभएको स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो, यता फुल मन्त्री भएर चाहिँ भूमि व्यवस्था मन्त्रालयमा आउनुभएको। उहाँलाई पनि चासो भएछ। अनि उहाँले चाहिँ के हो यो विषय भनेर अब उहाँ पनि जानकार हुनुहुन्न थियो। अब मलाई अलिकति सोध्नु, अब सबै त मलाई पनि जानकार, म त भर्खरै त्यो चाहिँ उसमा प्रवेश गर्दै थिएँ, म पनि धेरै जानकार त थिइनँ। तर पनि मैले यो चाहिँ हाम्रो नक्सा, हाम्रो निशान छापै गलत छ, राष्ट्रको प्रतीक चिन्है गलत छ है भनेर मैले भनेपछि उहाँले त्यहीँबाट महानिर्देशक गणेश प्रसाद भट्टलाई फोन गर्नुभयो। त्यसपछि उहाँहरूबिच सामान्य कुराकानी भयो। त्यसपछि त्यो प्रोसेस सुरु भयो। त्यसपछि पत्रकार सम्मेलन भयो। त्यही बिचमा चाहिँ के भयो भने मैले त्यो समाचार प्रकाशित गर्दा अब रिफरेन्सको रूपमा अब सीमा सम्बन्धी को छ त विज्ञ भन्ने खोज्दै जाँदाखेरि अब म धेरै त्योभन्दा अगाडि भने त म धेरै बिटमा छिरिसकेको थिइनँ, मलाई धेरै जानकार त थिइनँ। तर मैले को हुनुहुन्छ भने बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ भने मैले त्यो समाचारै गर्दाखेरि रिफरेन्स सीमाविदको रूपमा मैले बुद्धिनारायण श्रेष्ठलाई प्रस्तुत गरेँ। इन्फर्मेसन दिनेमा सुरेशमान श्रेष्ठ हुनुभयो। त्यो समाचार आएपछि एउटा प्रतिक्रिया आयो है अर्को व्यक्तिबाट, रतन भण्डारी, जसले चाहिँ किताब लेख्नु भएको रहेछ। त्यो चाहिँ अहिले पनि उहाँको किताब छ, लिम्पियाधुरा अतिक्रमणको चपेटामा। उहाँले के भन्नु, यहाँ यति मात्रै छैन है, यो चाहिँ हाम्रो अझै कालापानी मात्रै होइन है, हाम्रो चाहिँ लिम्पियाधुरासम्म त्योभन्दा ठुलो भूभाग चाहिँ 70 किलोमिटर पश्चिमसम्म, हजुर त्यो ठुलो भूभाग चाहिँ अतिक्रमित छ। तपाईँले यो विषयमा पनि केही लेख्न सक्नुहुन्छ? कसैले लेख्दैनन्, म एक्लै कराइरहेको छु। मैले किताब लेखेँ, मेरो किताबको पनि खासै महत्त्वका साथ आएको छैन, चर्चा भयो होला, तर त्यो सरकार पक्षसम्म पुगेन। अनि यो विषय चाहिँ भन्नुभयो। उहाँले मलाई चाहिँ त्यो सिभिल हस्पिटलको चाहिँ क्यान्टिनमा बोलाउनु भयो। म त्यहाँ गएँ। त्यसपछि गएपछि उहाँले त्यो इन्फर्मेसन दिनुभयो। तर त्यतिले मात्रै पुगेन, मलाई त त्यसको चाहिँ रेफरेन्स चाहियो, त्यो सम्बन्धी जानकार व्यक्ति चाहियो। मैले बुद्धिनारायण सरसँग पनि तुरुन्तै सम्पर्क गरेँ, के हो सर यो विषयमा भनेपछि उहाँले हो यो त लिम्पियाधुरासम्मै हाम्रो भूभाग हो, मैले पनि पटक पटक कुरा उठाइरहेको छु, मैले किताबमा पनि लेखिरहेको छु, तर सुनवाई कतैबाट चाहिँ भए जस्तो मलाई लाग्दैन भनेर उहाँले पनि भन्नुभयो। त्यसपछि हामीले भदौ 24 गते त्यही विषयमा, भदौ 21 गते सुरेशमान श्रेष्ठकै अन्तर्वार्तासहित निशान छापमा कालापानी गायब भनेर समाचार प्रकाशित गऱ्यौँ। त्यसको 3 दिनपछि बुद्धिनारायण श्रेष्ठ सीमाविदको अन्तर्वार्तासहित नेपालको नक्सामा लिम्पियाधुरा गायब भनेर अर्को समाचार हामीले प्रकाशित गऱ्यौँ। यसरी यो श्रृङ्खलाको सुरुवात चाहिँ यहाँबाट भएको हो। नक्साको प्रसङ्गमा म एकछिनमा आउँछु। यो संवाद किन पनि यसरी रच्नुपर्छ भने एउटा सानो पहल, एउटा पात्र, त्यो पात्र हुँदै संस्था अन्नपूर्ण जोडियो, पोस्ट अन्नपूर्ण मिडिया नेटवर्क जोडियो, त्यस पछाडि उहाँहरू जस्ता मर्मज्ञहरू त त्यसको स्रोत व्यक्ति नै हुनुभयो, त्यस पछाडि सरकार भूमि व्यवस्था मन्त्रालय आकर्षित हुँदै आजसम्म यो संविधान नै संशोधन गर्नुपर्ने, त्यसको संशोधन गरेर अनुसूचित 3 मा रहेको निशान छापलाई नै वास्तविक निशान छाप बनाउनु पर्ने भन्नेसम्म अभियान आयो। तर त्यसको अभियानको सुरुवातकर्ताको श्रेय दिएन भने त्यो अन्याय हुन्छ भनेर सुरेशमानजी, तपाईँलाई सुरेन्द्रजी आउँदाखेरि अरू पत्रकार आए भन्दा कहिले फरक लाग्यो कि यसले चाहिँ साँच्चीकै अभियान उठाउँछ भन्ने? नत्र त आउँथे। यो प्रसङ्गमा मलाई के लाग्छ भने
यो चर्चा भएको नेपालको नक्सा नमिलेको सम्बन्धी चर्चा भएको 2075 होइन, त्योभन्दा धेरै पहिलेदेखि नै भएको हो। अब पुरानो कुरो अहिलेको यो नेपालको संविधान आउनुभन्दा पहिलेको सन्दर्भ जोड्ने हो भने 1816देखिको कुरा जोड्ने हो भने मभन्दा विज्ञ अग्रज सरहरू यहीँ हुनुहुन्छ, बुद्धनारायण सर, रतन भण्डारी सर, अरू अभियन्ताहरू, प्रशासकहरू, उहाँहरूले धेरै कुरो उजागर गरिसक्नु भएको छ। र पछिल्लो समय आएर नेपालको संविधान जारी गर्ने समयकालमा तयार गर्दा गर्दैको अवस्थामा जेनरल पब्लिकबाट पनि सुझावहरू सङ्कलन गरिएको थियो। त्यो बेलामा नापीको कर्मचारीहरूले पनि नेपालको नक्सा, सही नक्सा संविधानमा समावेश गर्नुपर्छ भन्ने सुझाव पेश गरेको थियो है। नेपालको क्षेत्रफल पनि उल्लेख गर्नुपर्छ भनेर सुझाव न हो, पेश गरेको थियो। तर त्यो सुझाव अब अरू सुझावहरू जस्तै संविधानमा त्यो सुझाव पनि समेटिएन। पछि संविधान जारी भइसक्यो, त्यहाँ मैले पनि हेर्दाखेरि ओरिजिनल कपी त हामीले देख्न पाउने कुरै भएन। विभिन्न मिडियामा आएको संविधान हेर्दाखेरि निशान छापमा नक्सा गलत छ है। प्राविधिक रूपमा गलत एकातिर र राष्ट्रिय बााउन्ड्रीको हिसाबले पनि गलत देखिन्छ। त्यहाँ प्राविधिक त्रुटि त बेग्लै कुरो हो। त्यो भएपछि फेरि त्यो विभिन्न ठाउँमा हामीले सुझावहरू पेश गऱ्यौँ र यही क्रममा करिब 2073 साल वैशाखको 3 गते जस्तो लाग्छ मलाई, गोर्खापत्रमा होइन कान्तिपुरको फ्रन्ट पेजमा एउटा ठुलो होल पेजको विज्ञापन थियो। सम्भवतः त्यो एनएमबी ब्याङ्कको विज्ञापन हो। त्यहाँ नेपालको नक्सा थियो, त्यसमा चाहिँ कालापानी बाहेकको मात्र भूमि राखेर नक्सा प्रस्तुत गरिएको थियो। त्यो प्रस्तुत गरियो, त्यहाँबाट मैले त्यो सबै वाच गरिरहन्थेँ पत्र पत्रिकामा आउने यस्ता गलत नक्साको विषयमा। र आफ्नो सानो सर्कल, आफ्नो फेसबुक ट्विटरको सर्कलमा यो कुरो पस्किन्थेँ म। साथीहरूले फिडब्याक दिन्थ्यो, सकारात्मक नकारात्मक इत्यादि। पछि आएर तपाईँको 2074 असोज 2 को होला गोर्खापत्रमा हाम्रो एउटा गलत नक्सा छापिएको थियो। त्यो पनि मेरो नक्सा हेर्ने क्रममा अफिस आउने बित्तिकै म पत्रिका हेर्थेँ। समयले समयको आकर्षित गर्छ भने जस्तै आफूलाई जे चासो भयो त्यतातिर त खसखस भइहाल्छ। हो, म करिब 9 बजे अफिस पुग्छु, पत्र पत्रिका हेर्छु। त्यो गोर्खापत्रमा एउटा शेरबहादुर देउपाज्यू सहितको नेपालको नक्सा थियो, गलत नक्सा थियो। मैले त्यो पनि कपी गरेर फेसबुकमा पोस्ट गरेँ। संयोगले तत्कालीन हाम्रो महानिर्देशकज्यू गणेश प्रसाद भट्ट सर, उहाँको आँखा पर्यो मेरो पोस्टमा। उहाँले मलाई तुरन्तै फोन गरेर यो के कसो हो भनेर भन्नुभयो। यस्तो यस्तो छ हेर्नुहोस् सर, के गर्ने, म एक्लै करार त हुँदैन भने उहाँले त्यसो भने चिठी हालिदियो त गोर्खापत्रलाई भनेर भन्नुभयो। हान्नुपर्छ सर भन्ने कुरो भयो। त्यहाँबाट अलिकता यो संस्थागत तहमा यसको चासो बढेको हो। तपाईँ नापी विभागमा चाहिँ उपमहानिर्देशकका रूपमा नक्सै बनाउने ड्राफ्ट हो, नक्सै बनाउने हो। नक्सा बाहेक हामी सीमाको पनि काम, प्राविधिक कामहरू सबै त्यो महाशाखाले गर्ने हो। अनि महानिर्देशकले त्यो चासो लिइसक्नु भएपछि अलिकता ढाडस पनि मिल्यो तपाईँलाई? ढाडस पनि मिल्यो। हामी अझ अग्रसर भएर काम गर्न थाल्यौँ। गोर्खापत्रले 2-3 दिनमा भुल सुधार पनि लेख्यो। तर फेरि उही हो कुकुरको पुच्छर जस्तो, पछि फेरि गलत नक्सै छाप्न थाले। मैले गोर्खापत्रको कुरा गर्दैछु, अरू पत्रिका त सबै पत्रिकाहरू त्यस्तै छन्। ज्ञान नभएर हो भने ठिक छ, उसलाई ज्ञान भएन, अब कसैले उसलाई यो गलत छ है, सही चाहिन्छ भने म दिन्छु भनेर भन्दै पनि उहाँहरू गलत छाप्नुहुन्छ। त्यो चाहिँ दुःखको कुरो हो। त्यसरी अब एकल प्रयासमा, अब सानो प्रयासमा यो काम हुँदै गएको बेलामा पछि हाम्रो सुरेन्द्रजी मेरो अफिसमा आइपुग्नु भयो। मैले उहाँले आफ्नो परिचय दिइसकेपछि मैले उहाँलाई भनेको नापी विभागमा समाचारको स्रोतहरू धेरै छन्। मुख्य गरेर 4वटा सेक्टर छन् यहाँ, किता नापीको सेक्टर, डिजिटल म्यापिङको सेक्टर, खगोल सम्बन्धी कामको सेक्टर र स्थल रूप नक्साको सेक्टर। काम कुरो छ्यासमिस नगर्नुहोस्। मसँग तपाईँले समाचार लिने हो भनेदेखि मैले हेर्ने सेक्टरको कुरो मसँग सोध्नुहोस्। थप अरू सेक्टरको चाह्यो भने म चिन्जान गरिदिन्छु, त्यहाँ तपाईँले लिन सक्नुहुन्छ भने। उहाँलाई संयोगले सीमा सम्बन्धी रुचि धेरै भएकोले म कहाँ चाहिँ नि समाचार लिने उहाँले निर्णय गर्नुभयो होला, विचार गर्नुभयो।
र मैले उहाँलाई स्पष्ट एउटा कुरो भनेको चाहिँ सीमा सम्बन्धी तपाईँले समाचार प्रकाशन गर्ने हो भने प्रकाशन गर्नु पूर्व तपाईँले लेखेको समाचार मलाई देखाउनुहोस्। त्यहाँ तलमाथि केही हुनु हुँदैन है। सीमाको कुरो हो, तपाईँले जित्ने कुरो पनि होइन, मैले जित्ने पनि होइन, तर एउटै धारणा हुनुपर्छ, कुरो सही हुनुपर्छ भन्ने मैले प्रस्ताव गरेपछि उहाँले स्वीकार्नु भयो। नभन्दै उहाँले भोलिपल्ट कहिले हो उहाँले ड्राफ्ट गरेको म कहाँ पठाउनु पनि भयो। मैले त्यसमा 1-2वटा कुरो सुधार गरेर दिएँ, उहाँले जस्ताको त्यस्तै छाप्नु पनि भयो है। त्यो भएपछि मलाई पनि उहाँप्रति अलिकता विश्वास जाग्यो। यो केटाले गरी खान्छ है करिब त्यस्तो लाग्यो होइन। अब कुरो मिल्ने, अब कतिपयले त आउँछन् समाचारदाताहरू आउँछन् अन्तसन्त कुरा गर्ने। हाम्रो फेरि समाचार साथीहरूको कस्तो हुन्छ भने अरूलाई अलिकति अप्ठ्यारो पारेर समाचार सोध्न पाए, लेख्न पाए भने गौरव गर्ने होइन। उहाँमा त्यो देखिएन, केहीमा त्यस्तो छ। त्यो भएपछि उहाँसँग हाम्रो सहकार्य भयो र त्यही समयमा करिब कान्तिपुर टिभीबाट पनि एउटा साथी आउनुभएको थियो। उहाँको नाम युवराज हो कि के हो जे होस्, उहाँ आउनुभयो। उहाँले पनि सानो इन्टरभ्यू लिनुभयो, उहाँले पनि यही नक्साकै विषयमा लिनुभएको हो। त्यहाँबाट विभिन्न पत्रिकाहरू अरू पनि आउँथे। हाम्रो नागरिक खबरको बहिनी हुनुहुन्छ निम्लिकीजी भन्ने, नाउँ मलाई राम्रो याद भएन, उहाँहरू पनि आउनुभयो, यही कुरो राखेँ। त्यसमा चासो दिने धेरै पत्रिका छन्, तर एउटा बुँदा समातेर एउटा विषयवस्तु समातेर त्यसलाई महत्त्वपूर्ण हो भन्ने मनन गरेर लगातार रूपमा निष्कर्षमा नपुर्याएसम्म लगातार रूपमा त्यसलाई चाहिँ प्रत्येक पटक नयाँ कोणबाट त्यो समाचार लेख्ने काम चाहिँ हाम्रो सुरेन्द्रजीले गर्नुभएकै हो। म एकछिनमा आउँछु। अब त्यसपछि यो अभियानमा अब हामीले यो अभियानको श्रेयको कुरा गरिरहँदा मैले नाम छुटाएँ भने तपाईँहरूले थप्न पनि सक्नुहुन्छ। यो वास्तविक नक्सा जारी गर्नेसम्मका सारथीमा सरकार, सम्बन्धित मन्त्रालय, नापी विभाग त छँदैछ। त्यसभित्र र बाहिर रहेर गर्नेहरू जस्तो बुद्धिनारायण श्रेष्ठजी, डाक्टर जगत भुषालजी, रतन भण्डारीजी, सूर्यनाथ उपाध्यायजी, डाक्टर द्वारिका ढुङ्गेलजी, भैरव रिसालजी, प्राध्यापक डाक्टर नरेन्द्रराज खनालजी, कमल बराल, शेरबहादुर गुरुङ, कृष्ण सिंह साउद, पुण्यप्रसाद ओली, प्राध्यापक डाक्टर खड्ग केसी, जनकराज जोशी, प्रकाश जोशी, गणेश प्रसाद भट्ट, सुरेशमान श्रेष्ठ, राजनीतिज्ञका रूपमा गणेश सिंह ठगुन्ना लगायत मैले केही छुटाएँ होला, तर यी महत्त्वपूर्ण नाम हुन् जसले, किनभने एउटा व्यक्तिको एकल प्रयासले यसरी आइपुग्दैन होला नि त। हो, तोयानाथ बराल पनि हुनुहुन्छ यसमा अघि। मलाई चाहिँ सबभन्दा पहिले के भन्नु पर्यो मन लाग्यो भनेदेखि चाहिँ सञ्चार माध्यमले उजागर गर्दाखेरि तथ्य कुरो सुनवाई हुँदो रहेछ। मलाई चाहिँ यो लाग्यो। जस्तो हामीले अहिले छलफल गऱ्यौँ, अन्नपूर्ण पोस्टले सबभन्दा पहिले उजागर गर्यो निशान छापको निमित्त, त्यो बृहत व्यापक भयो र सरकारमा पनि पुग्यो। सरकार बाध्य भयो संशोधन गर्नको निमित्त र नक्सा त संशोधन भइसक्यो भनेपछि सञ्चार माध्यम कत्रो ठुलो कुरो रहेछ त, सञ्चार कर्मीहरूको भूमिका के कत्रो ठुलो रहेछ भन्ने कुरा यसले हुन्छ। यदि त्यो जवाबदेही उत्तरदायी छ भने फेरि छ भने तर मलाई के भन्न मन लाग्यो भने कतिपय सञ्चारकर्मी साथीहरू यो विधामा सिमानाको बारेमा, जङ्गे खम्बाको बारेमा 1-8 वर्ष काम गर्नुहुन्छ, उहाँले प्लेटफर्म फेरेर अर्को चाहिँ सञ्चार माध्यममा पुग्नुहुन्छ, त्यो उहाँलाई अर्कै कता कृषितिर लाँदो रहेछ। एउटा लागिरहने त्यही सम्बन्धमा चाहिँ विशेष जानकारी गरेर लेखिरहने सञ्चारकर्मीहरूको अभाव थियो। अब अभाव थिएन होला, अभाव हुँदैन होला जस्तो लाग्यो मलाई। किनभनेदेखि अब अन्नपूर्ण पोस्टमा चाहिँ उहाँले काफ्लेजीले लगाइराख्नुपर्छ हरदम। त्यस कारणले यो कुरा म भन्न थाल्छु। अर्को संविधान सुधारको कुरा आयो। संविधान अगाडि एउटा कुरा गरौँ न, तपाईँले यो वास्तविक यो चुच्चे बुच्चे र थेप्चे नक्साको आयाम भन्नुभएको छ नि तपाईँले। चुच्चे नक्सा भनेको अहिलेको भयो, बुच्चे नक्सा भनेको कालापानीसम्म समेटिएको, थेप्चे भनेको चाहिँ कालापानी शुद्ध विलोपीकरण भएको। त्यो तपाईँलाई थाहा भएर तपाईँले प्रकटीकरण गरेको, प्रकाशित गरेको कुन आयाम थियो तर सुनवाई नभएर अन्तर्राष्ट्रिय जगतसम्म जानुभएको थियो नि, त्यो संक्षिप्त छौँ न त्यसमा। हो, म अब यहाँ काठमाडौँमा म रिटायर भएपछि 2049 सालमा म अवकाशवित भएको छु। त्यसपछि यहाँ पनि सुनेको थिएँ हाम्रो सीमा त लिम्पियाधुरा हो भनेर। मैले कतिपय चेतनरजङ हिमाली भर्खर स्वर्गीय हुनुभयो, उहाँले भन्नुभएको थियो लिम्पियाधुरा हो भनेर भनेको थियो। हिमाली दाई जबसम्म म नक्सा देख्दिनँ तबसम्म तपाईँको भोलि म मान्न सक्दिनँ। नक्सा देखाउनु सक्नु भएन। म अब सौभाग्यवश एउटा सेमिनारमा भाग लिन लन्डनमा गएको थिएँ। त्यो 6 दिनको सेमिनार सकिएपछि म 1.5 महिना
ब्रिटिस लाइब्रेरी म्युजियम लाइब्रेरीमा अध्ययन गरेँ। त्यहाँ मैले भेट्टाएँ 1856 को नक्सा भेट्टाएँ। अरू पनि धेरै ल्याएँ अघि। त्यो बेलामा चाहिँ अब डाक्टर के अरे ढुङ्गेल सिनासमा हुनुहुन्थ्यो, डाक्टर रमेश ढुङ्गे, उहाँ काम गर्नु हुनुहुन्छ, उहाँसँग पनि भेट भएको थियो। अनि मैले नेपालमा आइसकेपछि अब पुस्तक लेख्नु पर्यो एउटा चाहिँ अब कान्तिपुरमा लेखेँ पहिलेबाट। अब कि अब मलाई चाहिँ के खर्केको थियो भनेदेखि म झापा जिल्लामा नापी अधिकृत भएर पनि 2022-23 सालमा काम गरेको। भद्रपुर नगरपालिकाको पूर्व मेची नदी त्यसको ठिक पूर्वी किनारमा जङ्गे खम्बा थियो। त्यहीँबाट म चाहिँ गलगलिया रेलवे स्टेसन गएर त्यहाँबाट रक्सोल भएर काठमाडौँ पनि आउने गरेको थिएँ त्यो बेलामा 22-23 सालमा अघि। अनि त्यो जङ्गे त्यत्रो अजङ खम्बालाई चाहिँ त्यो मूल खम्बा होइन, त्यो त साक्षी खम्बा हो भनेर। अनि अब मूल खम्बा कहाँ हो भन्दाखेरि चाहिँ त्योभन्दा 300 मिटर जति पश्चिम भद्रपुर माध्यमिक विद्यालयको फुटबल ग्राउन्डको बिचमा आएर खम्बा गाडिएको रहेछ। ए बाबा यो त होइन, त्यत्रो अजनको खम्बालाई चाहिँ मेन नभन्ने सानो यो पुलको खम्बा भनेपछि मैले लेख्छु भनेर म तारेपछि लेखेँ कान्तिपुरमा। जङ्गे खम्बाको दर्जा भनेर पहिलो लेखेँ। राम्रो प्रतिक्रिया आयो, सबैले तैँले राम्रो गरिस् भने। झापाबाट एसएल शर्मा भन्ने चाहिँ सञ्चारकर्मी के हुनुहुन्थ्यो, उहाँले पनि फोन गर्नुभयो। अनि मलाई उत्साह भएर मैले किताबै लेख्छु भनेर किताब लेखेँ। अब 2053 सालमा नेपालको सिमाना त्यसले मदन पुरस्कार पनि पायो। त्यसपछि अङ्ग्रेजीमा पनि लेख्नु पर्यो। यो हामी त नेपालीले बुझ्यौँ, अब चाहिँ अर्को लेख्नु पर्यो भनेर मैले बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने सम्वत 2059 सालमा प्रकाश गरेँ। त्यहाँ पहिलो पटक यो चुच्चे नक्सा हालेँ। हेर्नुहोस्, त्यसपछि 2064 सालमा सिमानाको ज्ञान भनेर निकालेँ, त्यहाँ आवरण पृष्ठमै हालेको छु मैले। अहिले पुस्तक ल्याइनँ अघि। त्यसपछि 69 सालमा सीमा सङ्ग्राम, सायद त्यो सीमा सङ्ग्राम मैले तपाईँलाई पनि दिएको थिएँ, त्यसमा चाहिँ भित्रको पृष्ठमा नै चुच्चे नक्सा फोल्ड गरेर हालेँ। अनि गत वर्ष भनौँ अब 76 सालमा म अमेरिकामा बसेर किताब निकालेँ। त्यो युरोपको लातभियाले प्रकाशित गरियो, इन्टरनेसनल बााउन्ड्रिज अफ नेपाल भनेर अङ्ग्रेजीमा पनि भरोस् भनेर। त्यसमा पनि चुच्चे नक्सा हालेको छु, हाल्दै आएको छु अघि, र यो लगातार हाल्दै आएको छु। अब यहाँहरू जस्तो सञ्चारकर्मीले उजागर गर्नुभयो, त्यही नै चाहिँ राम्रो कुरा हो भन्छु। र म संविधान निर्माणको कुरामा संविधान ड्राफ्ट भइसकेपछि सबैलाई एक कपी पनि पठाइयो, मैले पनि एक कपी ल्याएँ। म पूर्व कर्मचारी परिषदमा पनि आबद्ध थिएँ। त्यस बेलामा हाम्रो अध्यक्ष हुनुहुन्थ्यो भरत थापा, पूर्व सचिव हुनुहुन्थ्यो, उहाँ हामी मिलेर संशोधनको कुरो हाल्यौँ। अनि मैले नक्सा पनि हाल्नुपर्छ है, संविधानमा नक्सा पनि हुनुपर्छ है भन्ने त्यो कुरा हामीले पनि राखेर प्रस्ताव गरेका थियौँ। तर संविधानमा नक्सा पर्न सकेन अघि। पर्न नसकेपछि अनि पछि मैले पूर्ण संविधान जारी भइसकेपछि अनि एक दुईवटा सञ्चार माध्यममा कान्तिपुरमा पनि लेखेँ होला, संविधानमा एउटा नक्सा पनि नहुनु दुर्भाग्य। किनभने भनेर भने संविधान जारी हुनुभन्दा पहिलाबाट नेपालमा 75 जिल्ला थियो, जारी भएपछि 77 जिल्ला भयो। पहिले 5 विकास क्षेत्र 14 अञ्चल थियो, त्यो गायब भएर 7 प्रदेश भयो। भनेपछि त नक्सा त एउटा हुनुपर्ने हो नि, सकेसम्म संविधानको आवरण पृष्ठमा नभए पछाडिको आवरण पृष्ठ नभए भित्र हुनुपर्ने हो। र अनि अब नेपालको झन्डा कसरी बनाउने भन्ने चाहिँ अनुसूची 1 मा पर्ने। नेपालको नक्सा कस्तो हुन्छ भन्ने चाहिँ किन नपरेको हो भनेर मैले भनेको थिएँ अघि। आखिर यही कुरालाई लिएर भारतले 2 नोभेम्बर 2019 मा यसलाई टेकेर चाहिँ अब उसले नयाँ नक्सा निकाल्यो नि त। अहिले अब कोर्ट अफ आर्म्सको निशान छापको कुरा आयो, त्यसमा पनि टेकेर निकाले। तपाईँले सबभन्दा पहिले भन्नुभयो महाकाली सन्धि। महाकाली सन्धिको बारेमा पनि म भन्न चाहन्छु। त्यो बेलामा कसले सन्धि गरेनन् के हो, महाकाली सन्धिको प्रियाम्बलमा लेखेको छ, महाकाली रिभर इज द बााउन्ड्री रिभर अन मेजर स्ट्रेचेज। यसबाट भारतले एउटा तागत पार्यो। मेजर स्ट्रेचेजमा नदी हो त, माइनर स्ट्रेचेजमा त चाहिँ जमिन पनि हुँदो रहेछ भनेर उसले चाहिँ दार्चुला र धारचुलाबाट सिमाना उत्तरतर्फ बढाउँदै गर्ब्याङ भारतको हाम्रो छाङ्ग्रुतिर अलि उत्तर लगेर 2टा नदीको दोभान, लिपु भन्ज्याङबाट आएको लिपु खोला, लिम्पियाधुराबाट आएको कालीको सङ्गमभन्दा अलि उत्तर पारेपछि सिमानालाई पङ्खाघाट खोलाबाट जमिनको धारै धार पानी ढलो लगेर टिङ्करमा टुङ्ग्या भनेपछि त त्यो महाकाली सन्धिकोलाई पनि टेकेछ नि त उसले त। मलाई अहिले के भन्नु मन लाग्यो, चुक भएछ, त्यो चुक्यो, भुल भएछ।
फुल स्टेजेस भन्नु पर्यो मेजर स्टेजेस भनेपछि त उसले त माइनरमा त हो भन्यो हो कि अनि त्यसमा मलाई के लाग्यो भने यही कारणले गर्दाखेरि त्यो महाकाली सन्धिको डिपिआर 6 महिनामा बनाउने भनेको आज 23 वर्ष भयो बनाएको छैन। म एकछिनमा आउँछु। सुरेनजी, यो सुरुमा निशान छाप कालापानीबाट गायब भन्ने आयो, नेपालको नक्सामा लिम्पियाधुरा गायब भन्ने पनि आयो। त्यस पछाडि 2076 साल भनेको गत वर्ष मात्रै कार्तिक 26 गते, त्यो भनेको भारतले उताको नक्सा भनेको जम्मू कश्मीर सहितको र यो कालापानी लिपुलेक लिम्पियाधुरा सहितको नक्सा उसले भारतले कार्तिक 16 गते जारी गर्यो। त्यसको 10 दिन पछाडि अन्नपूर्ण पोस्टले जारी गर्यो लिम्पियाधुरा सहितको वास्तविक नक्सा। त्यो नक्सा कुन स्रोतबाट कसरी पाउनुभयो? पत्रकारिताको धर्मले स्रोत भन्न कति मिल्छ कति मिल्दैन, तर जस दिने ठाउँमा दिनुपर्छ। अब यसमा पनि म अलिकति जोड्छु। जसरी भारतले चाहिँ नक्सा जारी गर्यो, नक्सा जारी गरेपछि सबैको ध्यान चाहिँ नक्सा जारी गर्यो भन्नेतिर गयो। मैले चाहिँ त्यहाँ एउटा नयाँ एङ्गल चाहिँ पाएँ। त्यो अब के कति कुरा त्यो चाहिँ सही गलत के होला, तर मैले के गरेँ भने त्यहाँ चाहिँ काली नदी, त्यो कुरा पनि सुरेशमान श्रेष्ठले फेसबुकमै उहाँले हाल्नुभयो। मैले त्यो पनि स्रोत वहीँबाट चाहिँ थाहा पाएँ। काली नदी भारतले स्वीकार्यो, लिम्पियाधुराबाट आउने नदीलाई नै काली नदी भनेर त्यो नक्सामा उसले देखायो। त्यो देखाएपछि त्यही कुरालाई मैले अरूले नक्सा जारी गर्यो भनेर समाचार प्रकाशित गरेँ। मैले चाहिँ भारतले काली नदीलाई स्वीकार्यो, लिम्पियाधुराबाट आउने नदी नै काली नदी हो भन्ने स्वीकार्यो भनेपछि समाचार मैले पहिलो त्यो घटनापछिको पहिलो समाचार मैले त्यो प्रकाशित गरेँ। त्यसको स्रोत त्यतिखेर पनि जानकारी चाहिँ मलाई सुरेशमान श्रेष्ठले गराउनु भयो। त्यो जानकारी कुरा गर्नुभयो। कालो बादल त हुँदै हो, भारतले हाम्रो भूमिसहित चर्चिएर नक्सा जारी गर्यो, तर त्यहाँभित्र चाँदीको घेरा के थियो भने उसले त्यो पहिलो पटक स्वीकार्यो कि 1856 पश्चात कि काली नदी नै त्यो उद्गम नदी हो भनेर स्वीकार्यो। र त्यही आधार नै हामीलाई अब त्यो नक्सा मात्रै जारी होइन भूमि फिर्ता गर्ने आधार बन्दैछ। हो, त्यसपछि त्यो जारी गरेपछि हामीले फेरि अब उसले चाहिँ त्यो चाहिँ त्यहाँबाट हटायो, तुरुन्तै अर्को नक्सा प्रकाशित गरेर त्यो हटायो। त्यसपछि हामीले भारतको भ्रम भनेर अर्को समाचार, काली त जहाँ छ त्यहीँ छ, उसले नक्सा चाहिँ फेरि परिवर्तन गर्दैमा यो सबै चिज परिवर्तन हुँदैन भन्ने विषय पनि हामीले अन्नपूर्ण पोस्टमा प्रकाशित गऱ्यौँ। त्यसपछि हामी संयोगले चाहिँ अब नक्सा कस्तो हुन्छ त, साँच्चै नक्सा अब बुद्धिनारायण श्रेष्ठको किताबमा आइरहेको छ, रतन भण्डारीको किताबमा पनि यस्तो नक्सा छ भनेर चाहिँ स्रोत बुद्धिनारायण श्रेष्ठकै स्रोतबाट चाहिँ नक्सा त्यहाँ राखिएको छ। के हो त भन्दाखेरि खोज्दै जाँदाखेरि हामीले यस्तो नक्सा हुन्छ है, यो चाहिँ नाभि विभागकै प्राविधिकले तयार पारेको तर एउटा विशेष अवसरमा तयार पारेको, यो सार्वजनिक नभएको भनेर हामीले विशेष स्रोतबाट चाहिँ त्यो नक्सा प्राप्त गऱ्यौँ। त्यो नक्सा प्राप्त गरेपछि त्यो नक्सा अब अरू भन्न नमिले पनि अघि मैले नाम लिएका पात्रहरू मध्येबाट प्राप्त गरेँ। हजुर, त्यति त भन्न सक्यो। त्यहीँभित्रबाट हामीले प्राप्त गऱ्यौँ। प्राप्त गरेर हामीले त्यो प्रकाशित गरियो। प्रकाशित गरेपछि मैले अलिकति ऊ चाहिँ खानु पर्यो, त्यहाँ गाली खानु पर्यो, अथवा चाहिँ म माथि केरकार जस्तो भयो। नाभि विभागबाटै म फोन सम्पर्कमा तपाईँले कसरी लेख्नुभयो, यो नाभि विभाग भनेर यहाँ कसरी जनाउनु भयो भनेर चाहिँ उहाँहरूले केरकार पनि गर्नुभयो। मैले यति भने कि यदि तपाईँ होइन भने खण्डन दिनुहोस्, हामी खण्डन गर्न तयार छौँ, तर खण्डन चाहिँ आएन है। त्यो त्यतिखेर खण्डन नआएको हुनाले त्यतिखेर तयार पारेको नक्सा चाहिँ त्यही रहेछ भन्ने कुरा चाहिँ त्यसै पनि देखिन्छ। तर अहिले जारी हुँदाखेरि अलिकति फरक छ। अब यो फरकको विषयमा पनि सरहरूले स्पष्ट पार्नु होला, उहाँ विज्ञहरूले स्पष्ट पार्नु होला। त्यसपछि हामीले त्यही मात्रै होइन, त्यही बिचमा चाहिँ अब यो एउटा कार्यदल बनेको रहेछ, जब चाहिँ लिपुलेक सूर्यनाथ उपाध्यायको नेतृत्वमा लिपुलेकलाई चाहिँ भारत र चीनले एक भनौँ न द्विपक्षीय व्यापार नाका बनाउने भनेर चाहिँ नेपाललाई सोध्दै नसोधिकन नेपालको भूमिमा उनीहरूले चाहिँ त्यो नाका बनाएपछि चाहिँ एउटा त्यो समिति बनेको रहेछ। त्यो समितिको संयोजकसँग पनि हामी पुग्यौँ, उहाँको अन्तर्वार्ता पनि प्रकाशित गऱ्यौँ। त्यही सिलसिलामा हामीले त्यो नक्साका कुराहरूमा जोड्दाखेरि मैले केही कुरा जोड्छु। जस्तो त्यो नक्सामा चाहिँ के देख्यौँ हामीले, अलिकति फरक देख्यौँ। जस्तो बुद्धिनारायण श्रेष्ठले भन्दै आउनु भएको थियो, सीमाविदले 372 वर्ग किलोमिटर चाहिँ त्यहाँ चाहिँ भूमि अतिक्रमित छ है भन्ने त्यो कुरा चाहिँ हामीले त्यो नक्सा मार्फत चाहिँ के पायौँ भने 372 भन्दा बढी, अझै बढी रहेछ है, 395 रहेछ है भन्ने कुरा चाहिँ
हामीले त्यो पनि सार्वजनिक गऱ्यौँ। त्यो चाहिँ पहिलो पटकै हामीले त्यो कुरा पनि सार्वजनिक गरेका हौँ। अब त्यो विषयमा पनि एउटा बहस बन्न सक्छ। अहिले पनि नक्सा जारी भयो, तर नक्सा कति क्षेत्रफल भन्ने कुरा चाहिँ सरकारले यकिन गरेका छैन। गुगलमा एउटा चाहिँ आएको छ। अब यहाँ त्यही विज्ञ सुरेशमान श्रेष्ठहरूले चाहिँ यति हुनसक्छ है भनेर उहाँले एउटा चाहिँ तथ्य दिनु पनि भएको छ। उहाँ पनि एउटा नक्सा सम्बन्धी प्राविधिक भएको हुनाले उहाँले चाहिँ 1,47,950 वर्ग किलोमिटर हुन्छ भन्ने यो नक्साको आधारमा भनेर चाहिँ भन्नुभएको छ। तर चाहिँ सरकारले अहिलेसम्म पनि कति क्षेत्रफल भन्ने कुरा यकिन गरेको छैन। अर्को कुरा, अब लम्बाइ कति हुन्छ त, भारतसँग कति किलोमिटर लामो भारत र नेपालको दूरी चाहिँ पूर्व पश्चिम कति लम्बाइ छ, चीनसँग कति लम्बाइ छ भन्ने कुरा पनि सरकारले अहिलेसम्म सार्वजनिक गरेका छैन। अब यी विविध पक्षहरूलाई चाहिँ हामीले समाचार मार्फत उठायौँ। अहिले संविधानको कुरा गर्नु, संविधानको विषयमा पनि जब चाहिँ मलाई बुद्धिनारायण श्रेष्ठजीले भन्नुभयो यो संविधानमै हेर्नु त यस्तो नक्सा छ, नक्सा पनि हालेको छैन, त्यहाँ भएको चाहिँ निशान छापभित्रको नक्सा पनि गलत छ भनेर भनेपछि मैले त्यो कुरा निशान छापको विषयमा त सुरेशमान श्रेष्ठसँग मेरो रेगुलर रूपमा चाहिँ सम्पर्क भइ पनि रहन्थ्यो। उहाँले त्यो कुरालाई स्पष्ट पनि पारिरहनु भएको थियो। थप कुरा चाहिँ त्यहाँ नक्सा हुनुपर्छ, त्यहाँ क्षेत्रफल हुनुपर्छ भन्ने विषयमा पनि हामीले त्यसलाई चाहिँ बाहिर ल्यायौँ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो चाहिँ प्रमुखताका साथ चाहिँ सञ्चार माध्यममा म फेरि पनि भन्छु, सञ्चारमा हामीले मात्रै गऱ्यौँ, मैले मात्रै गरेँ भन्ने कुरा पनि होइन, तर यो विषयलाई हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढाउँदै गयौँ। मैले सुरुमै पनि प्रश्न पारिसकेको छु, यो कसैले जस लिने नलिने भन्ने होइन, देशका हित हेतु गरिने सबै क्रियाकलापहरूमा यो भङ्गालोमा सबै मिसिने हामी सारथीहरू नै हौँ। त्यसैले यहाँ जस लिँदाखेरि पनि मैले नाम छुटाएँ भने उहाँहरू सबै यसको श्रेय हुँदै हुनुहुन्छ। नभन्ने मौनतामा बसेर पनि साधना गर्ने, यसलाई साधक बन्नेहरू कयौँ हुनुहुन्छ, ती सबैप्रति हाम्रो सम्मान नै छ। अनि फेरि अहिले यो किनभने एकल जसको कुरा होइन, एउटा सञ्चार माध्यममा अरू सञ्चार माध्यमको नाम आउँदैन भन्ने सनातनी मान्यतालाई पनि तोडेर हाम्रा अतिथिहरूले नाम भनिरहनु भएको छ। त्यो पनि आफैमा यो किनभने यो सामूहिक काम हो। सुरेशमानजी, यो वास्तविक क्षेत्रफल चाहिँ कति त अब? किनभने 1,47,181 भन्ने हामीले हाम्रा बाजे बराजु सबैले पढेको त्यही होला, हुन चाहिँ कति हो? अब यो ठ्याक्कै यस नो भन्ने किसिमको होइन। क्षेत्रफलको विषयमा यो प्राविधिक विषय हो। क्षेत्रफल कसरी नापिन्छ 2 मिनट मलाई समय चाहिन्छ। ठिक छ। अब नेपालमा नक्साहरू बनाउने काम सुरु भएपछि नापी विभागमा सर्वप्रथम त नापी विभागले तत्काल उपलब्ध सर्वे अफ इन्डियाले बनाइदिएका नक्साहरूकै आधारमा नेपालको नक्सा बनाए है। सर्वे अफ इन्डियाले बनाएको आधारमा, तर त्यो कालापानी क्षेत्र हाम्रोमा समावेश गरेर सिमाना राखेको छ। त्यो नक्साहरू हामीले प्रथम त बनाउन सुरुवात गऱ्यौँ। त देशैभरको त्यो जिल्ला नक्साहरू तयार भइसकेपछि जिल्ला नक्साहरूमा अब प्राविधिक तौर तरिकाहरू छन् क्षेत्रफल नाप्ने। अब सामान्य गणितको हिसाबले लेन्थ इन्टु ब्रेथ भनेर नाप्छौँ, तर कम्प्लिकेटेड फिगरहरूमा अब अलिकता गाह्रो हुन्छ, सम्बन्धित विज्ञहरूले नै गर्नुपर्ने हुन्छ। तत्कालको अवस्थामा 1 इंच to a माइल भनेर जुन म्यापको स्केल हुन्छ प्राविधिक विषय, त्यो अलिकता तुलनात्मक रूपमा हामीले त्यसलाई स्मल स्केल म्याप भन्छौँ। त्यसको आधारमा क्षेत्रफल नापेको हामीले पाउँछौँ। तर त्यो रेकर्ड मैले आधिकारिक रूपमा कहीँ छ कि भनेर आफू नापी विभागमा कार्यरत हुँदा पनि खोजेको, आधिकारिक रूपमा त्यहाँ दर्ज भएको मैले पाइनँ होइन। एउटा त्यसरी क्षेत्रफल निकालियो। अब पछि गएर समय बित्दै गएपछि नापीले फेरि अर्को एउटा LRMP को म्याप सिरिज निकाल्यो होइन। त्यो म्याप सिरिज पनि मूलतः इन्डियन सिटमै आधारित थियो, तर उनीहरूले त्यो स्केललाई अलिकता जुम गरेर इन्लार्ज गरेर निकाल्यो। त्यो गर्दाखेरि नक्साको शुद्धता अलिकता बढ्छ होइन। बढ्छ मतलब त्यो काम गर्न अलिक सहज हुन्छ। लार्ज स्केल म्यापमा ठुलो क्षेत्र देखिन्छ, स्पष्ट देखिन्छ। हो, त्यो नक्साहरूको आधारमा पनि क्षेत्रफल नापियो होइन। क्षेत्रफल नापियो। त्यसरी 2-3 पटक प्रकाशित भएको नक्साहरूको आधारमा क्षेत्रफल निकालेर अब मैले ठ्याक्क भन्न सकिनँ नेपाल सरकारको तत्कालीन श्रीमानको सरकारको कुन चाहिँ निकायले यो क्षेत्रफल प्रकाशित गर्यो मलाई जानकारी भएन। मेरा अग्रज सरलाई छ भने उहाँले पछि प्रस्तुत गर्नु होला। र पछि गएर सन् 1990 को दशकमा नेपाल सरकार र फिनल्यान्ड सरकारको
सहकार्यमा फिनल्यान्ड सरकारको आर्थिक र प्राविधिक सहयोगमा हामीले अझ राम्रो खालको बढी एक्युरेट बढी शुद्ध नक्सा हामीले तयार गऱ्यौँ देशैभरको करिब 10 वर्ष लगाएर हेर्नुहोस् है। हो त्यो निकालेपछि त्यो म्यापलाई कागजी रूपमा त प्रकाशन गऱ्यौँ नै र पछि गएर सन् 2002 ताका त्यो सबै नक्सालाई हामीले डिजिटल रूपमा पनि कन्भर्ट गऱ्यौँ हैन। एकचोटि नक्सालाई डिजिटल रूपमा कन्भर्ट गरिसकेपछि त्यसमा क्षेत्रफल निकाल्न धेरै सहज हुन्छ। पहिले कागजी नक्सामा हातले गणना गरेर क्याल्कुलेटरमा थिचेर निकाल्यो र सालाखाला अब 1,47,181 भनेर निदो भयो। पछि यो लार्ज स्केल म्याप बढी एक्युरेट म्याप बनिसकेपछि र त्यसको विशेष गरेर डिजिटल डेटा बनिसकेपछि हामीले डिजिटल डेटाबाट तुरुन्तै क्षेत्रफल निकाल्यौँ। 2 मिनटको कुरो हो हैन, 2 मिनटको कुरो निकाल्यौँ। म त धेरै उत्साहित भयो त्यो क्षेत्रफल देखेर। पहिलेको भन्दा फरक हुनु एकदम स्वाभाविक थियो, किनभने पहिले अलि र डेटाबाट निकालेको भयो स्मल स्केल म्यापबाट, यो चाहिँ अलि जुम गरेको म्यापबाट निकालेको भनौँ। जस्तै उदाहरणको लागि तपाईँ 15 फिट पर बसेर मैले यहाँबाट फोटो खिच्दा तपाईँको फेस जति स्पष्ट देख्छु, तपाईँ 2 फिट नजिकै 3 फिट नजिकै खिच्दा बढी स्पष्ट देखिन्छ नि। त्यस्तै नक्सामा पनि त्यस्तै हो। बढी शुद्ध नक्सा पायौँ हामीले, बढी शुद्ध एरिया हामीले थाहा पायौँ। अनि तत्कालीन अवस्थामा मैले मेरो सिनियर सरहरूलाई, सर यो क्षेत्रफल त यस्तो रहेछ, पहिले के कसरी निर्धारण भएको, अब हामीले सुधार गरेर प्रकाशन गर्ने हो कि भन्दाखेरि अब मेरो सिनियर सरहरूले यो विषय त अहिले हामीले उजागर गर्न हुँदैन, त्यो उजागर गर्यो भने त्यसको सिधै अर्थ के हुन्छ, हामीलाई नेपालको क्षेत्रफल कहाँबाट बढ्यो, हाम्रो मिचेर बढा उनीहरूले भन्ने आरोप लाग्छ भन्ने दृष्टिकोणले उहाँले कुरो गर्नुभयो। मैले अब त्यति बेला उहाँलाई सम्झाउन सकिनँ होला हैन, त्यो माहौल बनाउन सकिनँ हैन। र त्यो बेलादेखि मलाई जहिले पनि मनमा खुल्दुली लागिरहन्थ्यो। भनेको त्यो प्राविधिक डिजिटलकृत गरेको नक्सामा चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीसम्म समावेश, कालापानीसम्म मात्रै कालापानी थियो, लिपुलेक लिम्पियाधुरा त थिएन, लिम्पियाधुरा थिएन। अब त्यो जोडिएकोमा यो एउटा अनुमानित हो, तैपनि अनुमानित नै सही एउटा टेलिभिजनमा प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरू जस्तो जिम्मेवार पात्रले भनेको कुरा त्यो नभनिकन हुँदैन भन्ने कुराको त्यो अभियान स्वरूप अन्ततोगत त्यसको तथ्य प्रमाण प्रमेय जाँच परख हुँदै जाला, तर भन्ने कुरा त भन्नु पर्यो नि त। त्यो आउँदैछु म त्यतातिर। त्यो भन्नुपर्ने सही कुरो त हामीले राख्नुपर्छ। अब सरकारले प्रकाशन गर्ने, सरकारलाई थाहै छैन होला यो कुरो, थाहा नभएको कुरो चाहिँ उसले कसरी प्रकाशन गर्छ। मात्र कुरो के हो भने सही कुरो प्रमाणित कुरो कुनै न कुनै आधारमा हामीले भन्नुपर्छ, जे मनमा लाग्यो त्यो भन्ने होइन है। त्यसैले नेपाल सरकारले जुन नक्सा अहिले लिम्पियाधुरासम्म भएको नक्सा प्रकाशन गरेको छ, त्यो नक्साको डिजिटल डेटा पनि प्रकाशन गरिसकेको छ। त्यो डिजिटल डेटाको आधारमा अलिकति डिजिटल डेटामा काम गर्ने नलेज भएको जो कहिले आधा मिनटमा नेपालको क्षेत्रफल पत्ता लगाउन सक्छ। तपाईँले भने जस्तो अघि सुरेनजीको रेफरेन्समा भने जस्तो 1,47,181 को साटो नेपालको अबको वास्तविक नक्सा चाहिँ 1,47,950 वर्ग किलोमिटर हुन्छ। मैले नाप्दाखेरि एक्ज्याक्टली त्यति आउँछ। र अझ यसलाई केलाएर नाप्यौँ भने अहिले नेपाल सरकारले जुन नापी विभागले सार्वजनिक गरेको डिजिटल डेटा छ, त्यो डेटामा नाप्ने हो भने योभन्दा अलिकति बढी अझ आउँछ। तपाईँकै मुखबाट सुनौँ न, कति हुनसक्छ? मैले नापेको अनुसार 1,47,950 एक्ज्याक्टली नभन्नु है, प्लस माइनस 2 स्क्वायर किलोमिटर हो। अब नापी विभागले प्रकाशन गरेको डेटाको आधारमा भन्दै हो भने सबभन्दा पहिले त्यहाँनिर एउटा अर्को कुरो राख्नुपर्छ है। यो समाचार भन्दाखेरि नापी विभागले निकालेको नक्सा, अब यो भारतसँगको सिमानाको हकमा काली नदी सरर सिमाना भयो, यकिन भयो, त्यो सिमाना कायम गर्यो त्यो नक्सामा। तर चीनसँगको सिमाना कहाँ हो त अझै यकिन भएको छैन, त्यो त बाँकी नै रह्यो। हाम्रो यता लिपुलेकदेखि लिम्पियाधुरासम्मको सिमाना त अब नेपाल र चीन बसेर सल्ट्याउनु पर्ने विषय हो नि। तर पनि अहिले भारत र चीनसँग जुन सिमाना परिरहेको छ, सायद त्यो अनुसार होला नापी विभागले गरेको डेटामा त्यो डाँडै डाँडा जाने सिमाना लाने प्रयास गरेको छ हैन। त्यसमा धेरै फरक नपर्ला पछि चीनसँग वार्ता हुँदाखेरि पनि। तर भोलिको कुरा आजै चाहिँ एक इन्साट भन्नु पनि भएन। त्यो आधारमा नापी विभागले प्रकाशन गरेको सिमाना चीनसँगको अलि तलमाथि छ
होइन। त्यो कारणले पनि अब मैले आफ्नो हिसाबले भनेको र विभागले प्रकाशन गरेको डेटाको आधारमा एरिया अलिक फरक हुनसक्छ है, करिब करिब 10 स्क्वायर किलोमिटर जतिको फरक मैले देखेको छु। चीनसँगको सिमाना यकिन भएपछि अझ एक्ज्याक्ट फिगर आउँछ। जे होस् 1,47,950 भन्दा घटी हुँदैन मेरो अध्ययन अनुसार हुँदैन। बुद्धिजी क्षेत्रफलकै कुरा आयो होइन। आयो। मैले त 2057 सालमै नेपालको सिमाना भन्ने पुस्तक जसले मदन पुरस्कार पनि पायो, मैले त्यहाँ स्पष्ट उल्लेख गरेको छु। हाम्रो मिचिएको भाग 372 वर्ग किलोमिटर भूभाग, नापीबाट चाहिँ प्रकाशित भएको लिपुलेक र कालापानी समेत नेपालमा राख्दाखेरि 62 वर्ग किलोमिटर नेपालमा पर्छ, बाँकी 310 वर्ग किलोमिटर भूभाग चाहिँ अझ छुटेको हुन्छ भनेर मैले यसरी गरेर अब मेरो त्यो किताब अनुसार चाहिँ अब नेपालको अहिलेको क्षेत्रफल चाहिँ 1,47,491 हुनुपर्छ मेरो विचार अनुसार। अर्को मैले यहाँ नभनी नहुने कुरो के छ भने मैले यो सङ्ग्रहणा गरेको चाहिँ 6 जति नक्सा, विभिन्न स्केलको नक्साहरू लिएर आएर मैले सबैको कम्पिटिसन गरेँ अनि अलिअलि फरक पर्यो, त्यसलाई एभरेज मिन लिएर चाहिँ मैले यो बसाएको हुँ। एउटा कुरा मैले त्यो नेपालको सिमानाको किताबमा तथ्याङ्क भन्नेमा माथि नै उल्लेख गरेको छु। कसले पनि यो च्यालेन्ज गर्छ नि त, कसरी निकालिस् भन्दा मैले यो 1:100,000 को 1 मिलियनको नक्सा यसरी लिएको छु मैले भनेर भनेको छु है। र अब चाहिँ आयो यो क्षेत्रफलको फरकको कुरा हो। दर्शकले त्यही ठान्नु होला क्या, दुईटा विज्ञ र थुप्रै विज्ञहरूको यो त तथ्य हो, तथ्याङ्क हो, प्रमाण हो, अभिलेखित हो, यो कुरामा चाहिँ किन फरक आयो त? एउटा म यो महत्त्व कुरा गर्छु। मैले निकालेको क्षेत्रफल चाहिँ अब लिम्पियाधुरा कालीको उद्गम भनेको चाहिँ तलबाट गएर चुस्स माथि निक्लेको क्षेत्रफल निकालेको छु। अहिले नापी विभागले नेपाल सरकारले के भन्छ फुर्के नक्सा निकालेको छ। सायद त्यो फुर्के नक्सामा जोड्दाखेरि सुरेशमान श्रेष्ठले भनेको जति पुग्न सक्छ। मैले चाहिँ सोझै चुच्चो है, किनभने मैले पुराना नक्सा दस्तावेजलाई हेर्दाखेरि त्यो चुस्सो माथि परेको छ, फुर्के परेको छैन। जस्तो भनौँ अब 1910 को टोपोग्राफिकल म्याप हेर्दाखेरि पनि रसियन ल्याङ्ग्वेजमा रसाले प्रकाशित गरेछ, हेर्नुहोस् 1:200,000 इन्डियाको कपी गरेर पनि त्यहाँ नदीलाई चाहिँ कुटियाङ्की देखिएको छ, तर त्यसको सिरान चाहिँ लिम्पियाधुरा पुर्याएको छ। त्यसैले मैले क्षेत्रफलको हिसाबमा चाहिँ मैले सिधै चुच्चो लिम्पियाधुरा पुर्याएँ। अब फुर्के नक्सा बन्यो, त्यो फुर्के नक्सा भयो भनेदेखि त अलिकति क्षेत्रफल त बढ्ने कुरा नै आउँछ। अब क्षेत्रफल कसरी 1,47,181 वर्ग किलोमिटर बन्न सक्यो भनेर भन्दाखेरि चाहिँ नापी विभागमा सन् 1979 देखि 86 सम्म क्यानाडा सरकारको ल्यान्ड रिसोर्सेस म्यापिङ प्रोजेक्ट LRMP प्रोजेक्ट थियो। त्यहाँ चाहिँ हवाई फोटोग्राफ लिएर वर्षौँ मौसम खराब हुँदा बित्तिकै 1.5-2 वर्ष लाएर पनि हवाई फोटोग्राफ गरिएको हो। त्यसबाट नक्सा बनियो, ल्यान्ड युज म्याप, ल्यान्ड क्यापेबिलिटी म्याप, ल्यान्ड सिस्टम म्यापहरू बनियो। बनेपछि अनि त्यसपछि योजना आयोगले चाहिँ त्यो क्षेत्रफल कम्प्युट गरेर पठाउनु भनेर नापी विभागलाई भन्यो। नापी विभागले कम्प्युट गरेर क्षेत्रफल एउटा पठायो। त्यो बेलामा योजना आयोगमा यो भूमि सुधार कृषि हेर्ने चाहिँ डाक्टर चन्द्रबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले अनि गर्नुभयो, केन्द्रीय तथ्याङ्क विभागको मान्छेलाई पनि बोलाउनु भयो, योजना आएको उहाँ पनि बस्नुभयो, अरू विज्ञ पनि बसेपछि तथ्याङ्क विभागले निकालेको भन्दा यो पनि फरक परेछ भनेपछि अलिअलि फरक परेको हुनाले उहाँले अब म नढाँठिकन भन्छु हो कि चन्द्रबहादुर सर मेरो पनि गुरु हुन्, मलाई पढाउनु भएको। उहाँले ल दुविधा भयो, यो क्षेत्रफललाई मिन लिने, यति कायम गरिदिने, ल त्यसले तथ्याङ्क विभागले यही कायम गर्नुहोस् भनेर अलिकति डेभिएट भएकोमा मिन लिएर चाहिँ कायम गरिएको हो। र अनि त्यही अनुसारको चाहिँ सारा सम्पूर्णले 1,47,181 वर्ग किलोमिटर भनेको हो यो सम्बन्धमा। अब म त्यो भुलवश नियतवश गरेका थिएन। जब कन्ट्रोभर्सी भयो, तथ्याङ्क विभाग तथ्याङ्क विभागको मान्छे, नापीको मान्छे र त्यसपछि आएर त्रिभुवन विश्वविद्यालयका प्रोफेसर के अरे डाक्टर मङ्गल सिद्धिमानन्द इत्यादि भएपछि अनि मिन लिएर निकालेँ। जसरी मैले चाहिँ 6 जति नक्सा लिँदाखेरि अलिक फरक परेर मैले मिन लिएँ नि, एभरेज लिएँ, त्यसै गरी लिएर निकालेको हो यो। अब त्यो गलत के हो? अब चाहिँ नापी विभागले शुद्ध क्षेत्रफल निकाल्नुपर्छ, त्यो हामीले मान्नुपर्छ। यो मेरो भनाइ। राज्यले भनेको कुरा त मान्नु पर्छ, तर अब हाम्रो अभियान चाहिँ अब सुरेन्द्रजीतिर अथवा हाम्रो त्यतापट्टि आयो।
होइन अब अभियान मैले 2-3वटा म आफै यो रिपोर्टिङ गर्दै जाँदाखेरिको अनुत्तरित प्रश्न जस्तै मलाई के 2-3वटा कुरा लागेछ भने अब यो धेरै पछाडि त नजाउँ, नेपालले चाहिँ अब 32 सालमा पहिलोपल्ट नक्सा प्रकाशित गर्यो। अब यो नक्सा प्रकाशित गर्दाखेरि एउटा त्यो बिचमा सुरुवातमा यस्तो छोड्यो, कालापानीसम्म पुग्यो, माथि पुगेन, त्यहाँ बिचमा यस्तरी आयो, पछि फेरि यस्तरी जोडियो। एउटा प्रश्न यो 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 के कसरी भयो होइन, किनभने यहाँ कुरा उठेपछि त हजुर यो कसरी एउटा मलाई आफै लागेको क्वेसन, यही बिचमा रिपोर्टिङ गर्दै जाँदाखेरिको क्वेसन। अब अर्को कुरा त्यही अघि बुद्धिनारायणजीले पनि भन्नुभयो यस्तो नक्सा, उहाँहरूले यस्तो ठाडो नक्सा भन्नुभएको थियो, हामीले पनि त्यस्तै प्रकाशित गऱ्यौँ। यही प्रश्नमा हिजो अस्ति मात्रै एकजना नापी विभागको जिम्मेवार व्यक्तिले मलाई त्यो 2टा नक्सा मलाई हालेर मलाई सोध्नुभयो। म त कुनै प्राविधिक होइन, उहाँले अलिकति भनौँ केरकार गर्ने हिसाबले नै हो मलाई त्यो सोध्नु भएको छ, किनभने यसले लेखिरहेको छ, यसले चाहिँ यसलाई कति थाहा रहेछ। अब मैले त्यो विषयमा त्यति प्रवेश गर्न चाहिनँ। उहाँले चाहिँ अर्को कुरा के जोड्नुभयो भने त्यसैमा हिजो मात्रै एउटा समाचार सेयर भएछ, त्यो चाहिँ मङ्सिर 1 गते अन्नपूर्ण पोस्टमा प्रकाशित अथवा त्यसको चाहिँ यो अङ्कुरमा प्रकाशित भएको। यो अब चाहिँ पाठ्यपुस्तकमा पनि बहस गर्नु पर्यो है, कस्तो नक्सा चाहिन्छ। त्यतिखेर त नक्सा प्रकाशित गरेका थिएन, सरकारले एउटा नक्सा चाहिँ जारी गरेका छ अथवा सरकारको नक्सा एउटा छ। अब यो लिम्पियाधुरा सहितको नक्साको विषयमा पनि बहस आइसक्यो भनेर हामीले बहस भनेर चाहिँ एउटा सुरुवात गऱ्यौँ। त्यो नक्सा हिजो चाहिँ नक्साभन्दा त्यो समाचार हिजो अकस्मात सेयरिङ भयो अथवा एकैछिन त भइहाल्छ। पुरानो नक्सा न्युजहरू हामी खोज्दै जाँदा अहिले मैले खोज्दै जाँदाखेरि मैले 100 भन्दा बढी न्युज लेखाएको छु यो बिचमा, यो निशान छाप, सीमा र चाहिँ लिम्पियाधुरा यो विषयमा त्यो खोज्दै जाँदाखेरि सेयर भएछ। उहाँले चाहिँ मसित निकै जङ्गिएर तपाईँले भ्रम सिर्जना गर्ने यस्तो नक्सा चाहिँ तपाईँले चाहिँ यहाँ राख्ने भनेर त्यही विषयमा चाहिँ उहाँले अनि तल चाहिँ 2टा नक्सा राख्नु हो, एउटा यस्तो नक्सा, एउटा चाहिँ त्यही हामीले प्रकाशित गरेको 2टा नक्सा। के फरक छ तपाईँलाई के थाहा छ? म तपाईँलाई केटाकेटी जस्तो क्वेसन सोधिरहेको छैन भन्ने किसिमले पनि उहाँ प्रस्तुत हुनुभयो। किनभने अब यस्ता कुरा नाम नलिउँ, तर जिम्मेवार व्यक्ति नै हो उहाँ, नापी विभागमा अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँले मलाई क्वेसन गर्नुभयो, मैले त्यो प्राविधिक कुरा भएको भने मैले त्यसलाई उत्तर दिनु पनि जरुरी ठानिनँ। मैले त्यतातिर गइनँ पनि, भोलि न्युज लेख्नु पऱ्यो भने न्युज लेख्नुला भन्ने कुरा भयो। यही कुरा, यो कुरा पनि एउटा चाहिँ अनुत्तरित, यो पनि यहाँ प्राविधिक 2जना भएको हुनुहुन्छ। त्यसकारण उहाँहरूले चाहिँ यो के हो त यस्तो नक्सा, यस्तो नक्साको विषय मलाई लागेको अर्को पनि छ, ठिकै छ, अहिले पछि गर्नु पर्यो भने सरले यो माथि चुच्चो लिम्पियाधुरामा चुच्चो र अहिले चाहिँ सर यो त्यो अब चुच्चो नक्साको चलन कहाँबाट आयो भने हामीले बुनान सरकै किताबमा हेऱ्यौँ भनेदेखि पनि 1816 पछि बनाएको तत्कालीन समयका नक्साहरूमा त्यति बेला नक्सा बनाउने विज्ञता अहिलेको भन्दा निकै कम थियो होइन। त्यो भएकोले डिटेल किसिमले त्यहाँको रिभर सिस्टमहरू म्यापिङ गरेर नक्सा बनेको थिएन है। त्यति साइन्टिफिक मेथडहरू अहिले जस्तो हवाई फोटो लिने, सेटेलाइट इमेजहरू प्रयोग गर्ने यस्तो जमाना थिएन। फिल्ड सर्वे हुन्थ्यो, मान्छेहरूले गरेर लिन्थ्यो, धेरै डिटेलहरू छुट्थ्यो भने त्यो बेलामा। त्यो भएकोले त्यति बेला प्रकाशित नक्सामा जुन काली रिभर भनेर थियो लिम्पियाधुराबाट आएको, त्यो काली रिभर माथि टुप्पोसम्म थिएन, हेर्नुहोस् लामो थियो अनि एक ठाउँमा गएर छुटेको छ। त्यसपछि काली रिभर अब यहाँ माथि तपाईँको डाँडा छ, काली रिभर यहीँनिर छोडिदियो होइन नक्सामा भन्दा त्यहाँबाट सिधा माथि लग्दा यो चुच्चो पऱ्यो, हेर्नुहोस् नक्सा चुच्चो पऱ्यो। र अब अहिले पछिल्लो समयमा आयो भने अब सामान्यतया जो कोहीले हेर्न सक्छ गुगल म्यापमा हेरौँ अथवा अरू कतिपय यो फ्रिली एभाइलेबल रिसोर्सेसहरूमा, म्याप रिसोर्सेसहरूमा हेऱ्यौँ भने त्यो रिभरको ट्रिब्युटरिजहरू सबै देखिने गरेर सेटेलाइट इमेजहरू हामीले पाउन सक्छौँ है। हो त्यो सेटेलाइट इमेज हेरेर हामीले त्यो सिमाना कतातिर जाने रहेछ, खोला कता जाने रहेछ भनेर निर्क्योल गर्न सक्छौँ। त्यो निर्क्योल गर्ने क्रममा यो नदी विज्ञान सम्बन्धी ज्ञाताहरूले उनीहरूले प्रतिपादन गरेका छन् नदीको मुहान सुरुवात कहाँलाई मान्ने भनेर होइन। हो त्यो आधारमा हामीले चाहिँ नि खोज्दै गयो भने त्यो डिटेल म्याप हेर्दा त्यो महाकाल रिभर यसरी गएर ट्याक्क यहाँ नअडिकन लिम्पियाधुरा साइडतिर अलि यसो फर्केर अनि माथि डाँडा चढ्छ होइन। अघि नेपाल सरकारले जे प्रकाशित गरेको सही हो, त्यो सही हो। म एकछिनमा आउँछु। हवस्, हामीले 3 प्रकारको नक्सा त छलफल गऱ्यौँ, चुच्चे नक्सा, बुच्चे नक्सा, थेप्चे नक्सा। म अब खुँडे नक्साको कुरा आउँछु। खुँडे नक्सा भनेको 2032 सालमा नापीले
सिमाना लिम्पियाधुरा पुर्याउने कि कहाँ पुर्याउने भनेर नापीका प्राविधिकलाई दुविधा भयो। दुविधा भएपछि यो कुरो माथिल्लो तहमा पुग्यो। माथिल्लो तहमा केही महिना राखिसकेपछि अहिलेलाई अब थेप्चे नक्सा बनाउने भनेर कुरा आयो कि। अब त्यो बेलामा म चाहिँ नापी विभागको योजना शाखामा थिएँ। म नक्सा बनाउने महाशाखा स्थल रूपमा थिइनँ होइन। अब मैले आजभन्दा 4 महिना अगाडि प्रोफेसर रामकुमार पाण्डेसँग चाहिँ एउटा कार्यक्रममा भेट हुँदा 4-5 महिना जति अगाडि तपाईँहरूको नापी विभागले निकालेकै नक्सा अनुसार निकाल्दै भइगयो नि तपाईँहरूले भनेर ए प्रोफेसर साहब के भन्नुभएको तपाईँले? मसँग थियो त्यो नक्सा, तपाईँहरूले स्केच गरेको तर त्यो खुँडे पारेको छ भनेर र पाउन भनेपछि मलाई 3 हप्तापछि लिएर आएर दिनुभयो। खुँडे रहेछ नक्सा अघि, तर त्यसमा चाहिँ सिमाना नदी चाहिँ लिम्पियाधुरामा चोसो परेको छ। नदीलाई मात्रै कुटियाङ्की भनेर लेखेको छ, कालीको बदलामा कुटियाङ्की भनेर लेखेको छ, चोसो नै पारेको छ। अनि मैले भनौँ न अब 2059 सालदेखि हालेको नक्सा र यो अहिले नापी विभागले जुन खुँडे नक्सा निकालेको छ नि त्यो ठ्याक्कै मिल्छ। अघि यो खुँडे नक्सा मैले रामकुमारसँग लिएर आएर स्क्यान गरेर फेसबुकमा हालेको छु, खुँडे पारेको। त्यसमा हेर्नुहोस् कुटियाङ्की नदी पनि लेखिएको छ तर चुचो पारेको छ। अब मेरो भनाइ चाहिँ के भने हो अहिले फुर्के नक्सा होला। यो अहिलेको सेटेलाइट इमेज हेर्दाखेरि यही देखिन्छ, नदी देखिन्छ। तर हामीले त 200 वर्ष अगाडि सन् 1816 को काली नदी पत्ता लगाउनु छ नि, काली नदी पत्ता लगाउनु छ। त्यो बेलामा 200 वर्षमा त्यहाँको ल्यान्डस्केप परिवर्तन भएको हुनसक्छ, हिउँले बगाएको हुनसक्छ, वाटरसेड एरिया परिवर्तन भएको हुनसक्छ, ल्यान्डस्लाइड परिवर्तन हुन सक्छ। अघि मेरो चाहिँ के भनाइ भने मेरो भनाइ गलत होला। हामीले आजको सेटेलाइट इमेजको आधारमा होइन कि 200 वर्ष अगाडि त्यहाँको टोपोग्राफी के थियो त्यसलाई र अनि महाकाली नदी काली नदीको उद्गम कहाँ थियो त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। धेरै नक्सामा चाहिँ उत्तर त्यही रहेको छ। तर प्रकारान्तरले नेपाल सरकारले भूमि व्यवस्था मन्त्रालयले जे जारी गर्यो त्यही नै वैधानिक हो। आफ्ना मत आफ्नो फरकमा जे होला त्यसमा सन्देह रहेन, गर्नु पनि हुँदैन। गर्नु पनि हुँदैन किनभने सरकारले एउटा चाहिँ मापदण्ड तोकेर एउटा चाहिँ अब तथ्याङ्क दिएपछि त हामी सबैले मान्नु पर्यो नि त होइन। जस्तो 1,47,181 वर्ग किलोमिटर मानिराखेका थियौँ, 5औं दशक कति भइसक्यो होइन। त्यो मान्नुपर्छ। त्यसमा मेरो विरोध फुर्के नक्सा निक्ल्यो भनेर विरोध होइन अघि। तर के भनेदेखि चाहिँ 200 वर्ष अगाडि चाहिँ मैले नक्सामा यसो देखेको थिएँ। मेरो अब्जर्भेसन, मेरो रिडिङ, मेरो अध्ययन गलत पनि हुनसक्छ, कमी पनि हुनसक्छ। अब कमी भयो भने म करेक्सन पनि मैले गर्नुपर्छ। अझै पनि मलाई लाग्छ म गलतै होला अघि। त्यसमा सरकारले वास्तविक यसको क्षेत्रफल र उहाँले भने जस्तो भारतसँगको सिमाना र चीनसँगको सिमाना भन्ने पुनरावलोकन गरेको कति समय लाग्ला? अब मेरो विचारले पोइन्टमा आउँदै थिएँ, जुन फुर्के आएको छ नि त्यो चाहिँ त्रिदेशीय बिन्दु हो। त्रिदेशीय बिन्दु भएपछि भारत र चीनको सिमानाको लाइन अफ कन्ट्रोल त्यहाँ छुन्छ कि हुँदैन? मैले यो प्रश्न गरेको थिएँ, छुन्छ भन्ने उत्तर आयो। छुन्छ भन्ने राम्रो एक्युरेट भनेको छु मैले अघि। अझ पनि भन्छु म, त्यहाँ चाहिँ भारत र चीनको लाइन अफ कन्ट्रोलले त्यहाँ ट्याक्रेका भेट्छ कि भेट्दैन? जहाँ गरे पनि त्यो भेटिनुपर्छ। मेरो विचारले अहिले नापीले निकालेको नक्साले त्यहाँ भेट्छ होला, धेरै राम्रो। अब म अलिकति ब्याक जान्छु र 2 नोभेम्बरमा नयाँ नक्सा निकाल्यो नि, त्यो नयाँ नक्सा निकालेपछि भारतले कृत्य काम, जाली काम गरिराखेको छ। हामीले छलफल गरिसक्यौँ। 2 नोभेम्बरमा यसलाई काली भनेर निकाल्यो। 18 नोभेम्बरमा काली भन्ने शब्द के यसलाई उडाइदियो। हेर्नुहोस् अब त्यसपछि आएर 22 फेब्रुअरीमा हिन्दी भाषा र संस्कृतिमा निकाल्यो। हेर्नुहोस् अब राजनीतिक नक्सामा भारतस्य राजनैतिक मानचित्रम भनेर संस्कृतमा, हिन्दीमा भारतका राजनीतिक मानचित्र भनेर निकाल्यो। यसरी भारतले जाली काम भन्छु है म, कसै मित्र देशलाई चाहिँ खोट लगाएको होइन। तर मेरो अध्ययन अनुसार यो 2 नोभेम्बरको, 18 नोभेम्बरको, 22 फेब्रुअरीको नक्साहरू म हेर्दैछु र त्यसका दाँजोमा मैले यसपालि लाइब्रेरी अफ कङ्ग्रेसमा के पनि भेट्टाएँ भनेदेखि चाहिँ ब्रिटिसहरूले इन्डिया छाडेर जाने बेलामा तयार गरेर छाडेर गएको एउटा नक्सा भेट्टाएँ। त्यो नक्साको नाउँ रहेछ एट एन्ड अफ ब्रिटिस पिरियड 1947।
एट एन्ड अफ ब्रिटिस पिरियड भनेको ब्रिटिस पिरियडको अन्त्यमा भनेर 1947 मजाले लेखेको छ, हेडिङमा छ, त्यसमा चुच्चो परेको छ। भनेपछि त 2 नोभेम्बरमा भारतले निकालेको नयाँ नक्सा त जारी नक्सा रहेछ नि त। भारत भन्छ ब्रिटिसको विरासत बोकेर आएको, ब्रिटिसले छाडेको 1947मा छाडेको बेलामा बनाएको नक्साको बदलामा त कृत्रिम तरिकाको नक्सा बनायो नि त, होइन? त्यस कारणले गर्दाखेरि यस कुरालाई पनि मध्यनजर राखेर हामीले यी बुदाहरू राखेर भारतीय समकक्षमा हामी कुरा गर्न सक्छौँ जस्तो लाग्छ। सुरेशजी, यो कति समयमा सक्छ होला सरकारले? कहिले जारी त गर्नु पर्यो भनेको वास्तविक क्षेत्रफल त्यसमा एउटा मात्र कुरो कि यो पहिलो कुरो त क्षेत्रफल त्यो सिमाना यकिन हुनु पर्यो नेपाल चीनसँगको, त्यो कुरो अगाडि बढाउनु पर्छ। त्यो यकिन नभइकन जारी गरेको क्षेत्रफल एकुरेट हुँदैन। भोलि सिमानामा चेन्ज भयो भने, हजुर, सिमानामा परिवर्तन भयो भने क्षेत्रफल 20-40 स्क्वायर किलोमिटर त तलमाथि पर्ला, त्योभन्दा बढी अथवा घटी फेरि सिमाना सच्याउनु पर्ने अवस्था आउन सक्छ। यो नगरिकन अहिलेको नक्सालाई कायम राखेर क्षेत्रफललाई बरु अब कसरी गर्ने त्यो सरसल्लाह गर्नुपर्ने चाहिँ नि विषय हो। अब के भने 1,47,181 भन्ने कि अब अहिलेको जुन थपिएको क्षेत्र चाहिँ त्यो पनि जोडेर हाम्रो 1,47,516 भन्ने कि, होइन? त्यो कुरोमा धेरै विवाद गरिरहनुभन्दा अब सिमानाको विषय सबभन्दा पहिले सकभर छिटो टुङ्ग्याउनु पर्यो, अनि एकुरेट चाहिँ नि सिमाना आउँछ। र अघि एउटा 1,47,950 भन्ने कि, हजुर, सानो एउटा म कुरो राख्नै मन लाग्यो। उहाँ सरले भन्नुभयो यो चुच्चे र बुच्चे नक्साको सन्दर्भमा अब हाम्रो सिमाना निर्धारण गर्दाखेरिको अन्य नेपाल भारतको अन्यत्र हामीले सीमा निर्धारण गरेको, खास गरेर नदी सिमाना क्षेत्रमा हामीले फिक्स बाउन्ड्री प्रिन्सिपल अपनाएर काम गरेको छौँ। त्यो सिद्धान्तको हिसाबले हेर्दा पनि भोलि गएर इन्डियासँग हामीले वार्ताको टेबलमा बस्दा त्यही सिद्धान्त पहिल्याउने हो नि, नयाँ सिद्धान्त प्रतिपादन गर्न हामीले आवश्यक छैन। दुई सरकारले यस भनेको हो, त्यो आधारमा भन्ने हो भने उहाँ सरले राख्नुभयो जस्तै तत्कालीन अवस्थामा भएको नक्सामा रिभर जहाँ थियो हामीले अहिले त्यो खोला त्यहाँ छैन मतलब छैन, तर त्यो खोला जहाँ थियो त्यसलाई सिमाना मान्नुपर्ने हुन्छ। म सुरेनजीसँग आउनुभन्दा अगाडि बुद्धिजीसँग आउँछु अनि सुरेनजी टुङ्गाउँछु। हवस्, मैले सुरेशमान श्रेष्ठले प्राविधिक राम्रो कुरा गर्नुभयो। यो क्षेत्रफल निर्धारण गर्नको निमित्त पहिला नेपाल र चीनको बिचमा सीमाङ्कन भएर लिम्पियाद्रसम्म पुग्नु पर्यो। म यहाँ के व्यक्त गर्न चाहन्छु भनेदेखि सन् 1961-65मा नेपाल र चीनको सीमाङ्कन भयो। सीमाङ्कन भएर टिङ्कर भन्ज्याङमा पिलर नम्बर 1 गाडिएको छ। अनि पिलर नम्बर 1 गाडियो, सीमा रेखा चाहिँ त्योभन्दा 3.5 किलोमिटर उत्तरसम्म लिपुलेक भन्ज्याङको हाराहारीसम्म सीमा रेखा मात्रै कोरिएको छ। पिलर चाहिँ 3 किलोमिटर दक्षिण टिङ्करमा राखिएको हो। 0 नम्बरको पिलर चाहिँ छैन, 0 नम्बरको पिलर छैन। अब त्यो बेलामा चाहिँ अब भारतको अनुपस्थिति कारणले गर्दाखेरि ट्राइजङ्सन पिलर खन सकेन। यद्यपि चीनले नेपाललाई अनुरोध गरेर नेपालले चाहिँ भारतलाई चिठी लेखेको थियो, उसले जवाफ दिएन, किनभने त्यो बेलामा भारत र चीनको सीमा युद्ध भएको आलो घाउ बाँकी थियो। अनि त्यसपछि अहिले मैले भन्न खोजेको चाहिँ अब चाहिँ नेपाल र चीनको बिचमा यो एरियामा जुन अहिले हामीले नेपालले नक्सा निकालेका छौँ हामीले, त्यसमा सीमाङ्कन हुनु पर्यो। अब टिङ्कर भन्ज्याङबाट पिलर गाड्दै लगेर अनि सीमारेखा चाहिँ सुरेशमान श्रेष्ठले जब भन्नु वाटर सेड प्रिन्सिपल, दुईवटा देशको बिचमा वाटर सेड पानी ढलोको सिद्धान्त पनि अपनाइएको छ। त्यहाँ अङ्कन गरेर लगेर भारत र चीनको लाइन अफ कन्ट्रोलसम्म जोडिनु पर्यो र त्यो अङ्कन गरेपछि बल्ल अनि क्षेत्रफलको कुरा आउँछ। सुरेनजी टुङ्गे, अब मेरो पनि त्यही नै हो। मैले पनि यो विषयमा चीन चाहिँ फ्याक्टर, यो विषयमा चीन चाहिँ प्रमुख फ्याक्टर छ भनेर पनि समाचार हामीले प्रकाशित गऱ्यौँ अहिले भर्खरै। किनभने अब भनिसक्नुभयो, सीमाविदहरूले भनिसक्नुभयो, त्यस कारणले गर्दाखेरि अब चीनसँग पहिला चाहिँ टुङ्ग्याएर मात्रै भारतसँग अन्य क्रियाकलाप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ। किनभने त्यतिखेर टिङ्करमा 1 नम्बर पिलर गाडेको छ, त्यसपछि पूर्वमा पनि छैन, पश्चिममा पनि छैन, त्रिदेशीय बिन्दु कहाँ हो भन्ने कुरा चाहिँ अहिलेसम्म निर्गुण भएको छैन। त्यसकारण यो विषय चाहिँ पहिला टुङ्ग्याउनुपर्छ, त्यसपछि अगाडि बढ्यो भने
अन्य वार्ताका कुराहरू अन्य कुराहरू अगाडि बढाउनुपर्छ। हामी मिडिया मार्फत भनेको चाहिँ यिनै कुराहरूलाई खबरदारी गर्दै जाने हो। अर्को कुरा यसमा एउटा कुरा उठेको छ, अस्ति मैले यही बिचमा सुस्ताको विषय पनि समाचार लेखेँ, किनभने सुस्ता अलिकति मैले जोड्न चाहिँ खोजेँ, किनभने सुस्ता पनि कालापानी र सुस्ता जोडिने विषय भएको हुनाले सुस्ताका त्यहाँका नागरिकहरूले के हाम्रो यो नक्सामा हामी समावेश छन् कि छैनौँ भन्ने विषयमा उनीहरूले क्वेसन रेज गरेका छन्। त्यसकारण यसको उत्तर पनि यहाँबाट प्राविधिक बुद्धिनारायण श्रेष्ठ, सुरेशमान श्रेष्ठबाट आयो भने दक्षिण समय त घरकै त्यही पनि बडा महत्त्वपूर्ण कुरा आएकाले यसमा म छोटकरीमा के भन्छु भने सर, त्यो यो नक्साको सन्दर्भमा सिमानाको सन्दर्भमा सबै कुरो हामीले अहिले जसरी छताछुल्ल चाहिँ नि छलफल गरिरहेछौँ नि, त्यसले गर्दा हामीलाई फाइदाभन्दा कतै बेफाइदा पनि हुनसक्छ होइन। यस्तो कुरोहरू यो सन्दर्भमा नेपाल सरकारले एउटा विज्ञहरूको समूह बनाएर अब वार्तामा जानको लागि होइन, के प्रमाणहरू छन्, कसले के भने दसी प्रमाण ठिक बेठिक के हुन्, त्यो केलाउने एउटा संयन्त्र बनाएर उनीहरूलाई काम गर्न दिनुपर्छ। सार्वजनिक रूपमा छताछुल्ल सबै कुरा गरेर वातावरणमा तनाव आउने, वातावरण बिग्रने अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। बुद्धिजी, यो नयाँ नभनौँ वास्तविक नक्सामा सुस्ता चाहिँ समावेश छ कि छैन नेपाल सरकार? अहिलेको नक्सामा मैले चाहिँ डिजिटल्ली मैले हेर्दाखेरि समावेश छ, किनभने त्यहाँ चाहिँ नारायणी नदीको बहाव सुस्ताको पूर्वी सिमानाभन्दा त्यो बहाव पश्चिमतर्फै छ नदीको, निलो रङले देखाएको। र अब यो चाहिँ म महानिर्देशक हुँदाखेरि जाइका जापानको सहयोगमा लुम्बिनी जोन टोपोग्राफिक म्यापिङ बनाइएको थियो। त्यो बेलामा 21 जना चाहिँ जापानी सर्भेयर आएको थिए, हेलिकप्टरबाटै हवाई फोटोग्राफ गरेर बनाएको हो। त्यो बेलामा चाहिँ मलाई काउन्टर पार्ट भनौँ न, जापानी काउन्टर पार्टले सोधे सुस्तामा त्यहाँ फिल्ड भेरिफिकेसन गर्दाखेरि दुविधा रहेछ, के गरेर गर्ने भनेपछि मैले मेरा अन्तर्गतका 3टै उपमहानिर्देशक, नापी तालिम केन्द्र पनि सँग थियो, सबै राखेर मैले चाहिँ छलफल गरेँ। 2-3 राउन्ड 2-3 दिन छलफल गरेपछि हामीले यो क्षेत्र चाहिँ समावेश गरेर नक्सा बनाउनुपर्छ भने चाहिँ मैले लिखित त्यही जापानीलाई चाहिँ इन्स्ट्रक्ट गरेँ। त्यसको बोधार्थ मन्त्रालयमा पनि दिएँ, भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयमा दिएँ। त्यही अनुसार नक्सा बनेको छ। त्यो नक्सा अनुसार अहिले म के भन्न चाहन्छु भनेदेखि चाहिँ ढोङसोता नालाको सिमाना देखाइएको छ। त्यो ढोङसोता नाला सिमाना देखाएको ठिक छ। ढोङसोता नालाभन्दा पश्चिमको भूभाग जहाँ एउटा कलभर छ, रौवा घोला भन्नेको कलभर छ, त्यो सम्मको भाग खेप्प भारतले मिचेको छ। हेर्नुहोस्, अब ढोङसोता नाला, रौवा घोला, त्यस कारणले गर्दाखेरि यो समस्त भाग मैले अहिले नक्सामा आएको छ। यसलाई चर्चिने गरी ल्याउनुपर्छ। मैले डिजिटल म्यापमा हेर्दाखेरि चाहिँ परेको छ। हेर्नु सुस्ताको सुरेनजी, अब यो अभियानमा एक प्रकारले यसको सारथी बनिरहँदा आफ्नो कर्म गरे हो, कर्म गर्दा कहिले जस आउँछ कहिले अब्जस आउँछ, तर यो चाहिँ देशको नक्सासँग जोडिएको विषयको अभियानको एउटा सारथी समाचार साधकका रूपमा बनिरहँदा तपाईँलाई कस्तो लागेको छ र आउने दिनमा तपाईँले कसरी यो विषयलाई अगाडि बढाउनुहुन्छ? एकदमै छोटो। एकदमै अब यो विषय मैले पहिला पनि भनिसकेँ, यो विषय यसरी चाहिँ यहाँसम्म पुग्ला भन्ने किसिमले भन्दा पनि एउटा चाहिँ समाचार गर्ने, समाचार पत्रकारको हैसियतले मैले यो विषय उठाउँदै गएँ। एउटा कुरा त अलिकति एउटा कुरा भन्नै पर्छ, यो राष्ट्रियताको विषय, सार्वभौमसत्ताको विषय, राष्ट्रिय अखण्डताको विषय पनि हो भन्ने कुरा पनि मसँग जोडिएको थियो। किनभने मैले रिपोर्टिङ गर्ने क्रममा त्यो भोगेको पीडा पनि के थियो भने बाँकेमा सधैँ प्रत्येक वर्ष चाहिँ बाढीले डुबायो। त्यो पनि मेन कारण के भन्दाखेरि लक्ष्मणपुर बाँध, त्यहाँ कलकलुवा बन्दरगाह, अनि अहिले बनाएको सडक। म आफै पनि त्यो बाढीमा चाहिँ पीडित भएको अवस्था, सानो 2 वर्षको चाहिँ बच्चालाई चाहिँ उसमा राखेर चाहिँ मैले त्यो बाढीमा मैले पनि भोगेको छु, धेरैले भोगेका छन्। त्यो मैले भन्न खोजेको होइन, बाँकेमा सधैँ यो पीडा चाहिँ भोग्नु परिरहन्छ। त्यो पीडा भोग्दै आएको हुनाले यो विषयलाई अलिकति मैले रिपोर्टिङ गर्दै जाँदाखेरि यो स्थितिमा आउँदाखेरि खुसी नलाग्ने कुरै भएन। तर पनि अझै यो चाहिँ निष्कर्षमा पुगेको छैन। निष्कर्षमा नक्सा बन्यो, यो पनि ठुलो, किनभने हामीले भन्नै पर्छ सुगौली सन्धिपछि नेपाल आफैले पहिलोपल्ट लिम्पियाधुरा हाम्रो सिमाना सुगौली सन्धिले तोकेको सीमाअनुसार चाहिँ नक्सा जारी गर्नु भनेको सानो कुरा हुँदै होइन, यो एकदमै ठुलो कुरा हो। त्यसकारण यसको जस हामी सबैले लिनुपर्छ। तर पनि म एउटा चाहिँ यो विषयलाई निरन्तर फलोअप गरिरहेको हुनाले मलाई पनि धेरै नै खुसी लागेको छ। यो विषय यहाँ
सम्म आइपुग्दाखेरि अबका कर्महरू पनि त्यो भूमिबाट चाहिँ भारतीय जुन अतिक्रमण छ अतिक्रमणलाई हटाउन पनि मेरो कलम चाहिँ निरन्तर जारी रहन्छ। हस्, मेरो संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। आजको यो विशेष श्रृङ्खला अन्नपूर्णको निरन्तर प्रयास लिम्पियाधुरा सहितको नक्सा यात्रा, यसमा प्रत्यक्ष परोक्ष रूपमा जोडिने सबैप्रति हामीले अघि नाम पनि दियौँ, छुट्नेहरू सबैप्रति हाम्रो नमन पनि। यो श्रृङ्खलामा हामीसँग जोडिनु भएको थियो सीमाविद बुद्धिनारायण श्रेष्ठ, त्यसै गरी नापी विभागका पूर्व उपमहानिर्देशक सुरेशमान श्रेष्ठ र अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्ले। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।